मिनबहादुर गुरुङलाई किन समातेको किन काटे मैले आफ्नो कर्तव्य पूरा गरेछु पार्टीका तर्फबाट विदेहदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मीनबहादुर गुरुङलाई विशेष अदालतले केही दिन अघि मात्रै 80,48,000 रुपियाँ जरिमाना र 2 वर्ष कैद अनि उनी र उनका परिवारका नाममा राखिएको जग्गा जफत गर्ने फैसला सुनाएको छ। यो फैसला कार्यान्वयन हुन बाँकी नै छ। त्यही प्रकरणमा सिआइबीले गुरुङसहित 211 जना विरुद्ध काठमाडौँ अदालतमा दायर गरेको कृत्य सम्बन्धी मुद्दा अहिले विचाराधीन छ। यति मात्र होइन, उनी विरुद्ध कर छली गरेको गम्भीर मुद्दामा ठुला करदाता कार्यालयले 2069 साल भदौ 1 भाट भेटिनीबाट 1,53 करोड असुल्ने निर्णय गरेको थियो। यो निर्णय विरुद्ध गुरुङ राजस्व अनुसन्धान विभाग, राजस्व न्यायाधिकरण र सर्वोच्च अदालतमा पनि पुगे। तर सर्वोच्चले 2080 माघ 16 कर छलीमा भाट भटिनीलाई नै दोषी ठहर गर्यो र ठुला करदाता कार्यालयले तोके बमोजिम नै रकम असुल्ने आदेश दियो। एक पछि अर्को मुद्दामा सजायको फैसला, तर गुरुङ पैसाको आडमा सिङ्गो राज्यलाई नै आफ्नो वरिपरि घुमाइरहेका छन् र भ्रष्टाचार विरुद्ध ठुल्ठुला नारा लगाउने प्रधानमन्त्री ओली स्वयं एक पछि अर्का यस्ता विवादास्पद र अनैतिक कार्यमा संलग्न हुँदै आएका छन्। गुरुङमाथि लागेको मुद्दा र अदालतको फैसलाको चर्चा गरेपछि अब उनी कसरी यति धनाढ्य भए र राज्य चलाउनेहरूलाई नचाउन सक्ने भए छोटकरीमा बताउनेछु। खोटाङको एक मध्यमवर्गीय किसान परिवारमा 2014 जन्मिएका मीनबहादुर 2031 काठमाडौँ आए र 2032 नेपाल ब्याङ्कमा जागिर सुरु गरे। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर उनले 2050 ब्याङ्कको जागिर छाडे र भाट भेटिनी डिपार्टमेन्टल स्टोर सुरु गरे। जागिर छोडेर उद्यमी बनेका मीनबहादुरको भाट भेटिनीका अहिले देशभर 27 स्टोर छन् भने वर्षमा 20 अर्बभन्दा बढीको कारोबार हुन्छ। पहिले देशका प्रमुख सहर र त्यसपछि 77 जिल्लामा पुग्ने योजना रहेको मीनबहादुरले बताउँदै आएका छन्। यसबाहेक मीनबहादुरले जलविद्युत आयोजना, ब्याङ्क तथा पर्यटन क्षेत्रमा लगानी गरेका छन्। हो, मीनबहादुर विवादित पात्र हुन्। एमाले अध्यक्ष ओली पनि कम विवादित नेता होइनन्। अहिले यी दुवै मिलेर समग्र राजनीतिलाई नै विवादित बनाइदिएका छन्। सँगै एमालेको कार्यालय प्रसङ्ग पनि विवादै विवादले अगाडि बढेको छ।